नेपालको राजनीतिमा विद्रोह गरेर कम्युनिस्ट आन्दोलनको निरन्तरतालाई कायम राख्दै समाजवादको यात्रामा अघि बढ्ने सङ्कल्प बोक्दै नेकपा माओवादीसँग विद्रोह गरेर नेकपा एमालेसँग विद्रोह गरेर हामीले निर्माण गरेको यो नयाँ पार्टी नेपाल पुरुष पार्टी एकीकृत समाजवादीको तर्फबाट तपाईलाई धेरै धेरै म स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईको यो संगठन यसको नेतृत्व आफ्नो जिम्मेवारीलाई राम्ररी पुरा गर्न सकोस्, सबै खालका चुनौतीहरूको सामना गर्न सक्नुहोस्, सबै समस्याहरूको बारेमा गहिराईका साथ सोचेर कामको वैज्ञानिक कार्यप्रणालीहरू अवलम्बन गरेर विगतका त्रुटिहरू सुधारेर आफ्नो कार्यक्षेत्रमा तपाईँ राम्ररी काममा उत्कृष्ट देखिन सक्नुहोस्। मेरो धेरै धेरै शुभकामना छ। हामी हाम्रो समाज सुन्दर बनाउन चाहन्छौँ। नेपाली समाज विश्व समाजका सामु से ठाडो पार उभिन सकोस् भन्ने हाम्रो चाहना छ। त्यो हाम्रो चाहनालाई पुरा गर्ने कसरी? कुरा त सजिलो छ तर काम गाह्रो छ। तपाईहरुका पनि अनुभव होला, हाम्रा पनि अनुभव छ। समाजमा राम्रा मान्छेहरू पनि छन्, समाजमा नराम्रा मान्छेहरू पनि छन्। नराम्रा प्रवृत्तिहरूलाई समयमा नियन्त्रण गर्न सकियो भने त्यतातिर जाने प्रवृत्ति निरुत्साहित हुन्छ, राम्रो दिशातर्फ जाने प्रवृत्ति उत्साहित हुन्छ। इस क्षेत्रमा तपाईहरु जस्तो प्राविधिक इन्जिनियर, विभिन्न विधाका इन्जिनियरहरूको महत्त्वपूर्ण भूमिका छ। सिभिल क्षेत्रको होस्, मैकेनिकल क्षेत्रको होस्, इलेक्ट्रोनिक क्षेत्रको होस्, अरू अनेक विधाका आर्किटेक्चर क्षेत्रको होस्, सबैको भूमिका महत्त्वपूर्ण पनि हुन्छ। तपाईहरुको बीचमा आपसी समन्वय पनि हुनुपर्ने आवश्यकता छ। किन एउटा पार्टी मात्रै 42वटा विषय छ। हिजो हामी पढ्दाखेरि एउटा विषय पढिन्थ्यो कमर्स, त्यो कमर्सले जम्मै समेट्ने गर्दथ्यो। अचेल त के भन्छ कतिवटा त्यो पढ्नु परिरहेको छ ग्रेजुएसन गर्नको लागि, ग्रेजुएसन मात्रै गर्नको लागि। पहिले मास्टर गर्दाखेरि चाहिन्थ्यो, पीएचडी गर्दाखेरि हुने गर्दथ्यो। अचेल त ग्रेजुएसनमै हुन सक्छ, भोलि प्लस 2 पेपर भेट्छ। भनिसकेपछि अब माइक्रो लेभलमा मान्छेहरूको ध्यान गइरहेको छ। सुरुदेखि कुन क्षेत्रमा हामी विज्ञ बन्न चाहने हो, विज्ञहरूको खोजी बढिरहेको छ। किन यो संसारमा विज्ञान र प्रविधिको महत्त्व बढिरहेको छ र विज्ञान र प्रविधिको महत्त्व पहिले पनि थियो, तर कतिपय देशले त्यसलाई समयमा महसुस गर्न सकेनन्। अत्यन्तै आधुनिक विचार सिद्धान्त अँगालेको पार्टी र देशले पनि त्यसलाई महसुस गर्न सकेको थिएन। समाजवादी चीन त्यसैले महसुस गर्न सकेको थिएन, सोभियत संघ त्यसैले सकेको थिएन, अनि पूर्वी जर्मनी त्यसैले महसुस गरेको थिएन। पूर्वी र पश्चिम बीचको अन्तर्विरोध, पश्चिम युरोप, पश्चिम जर्मनी विज्ञान र प्रविधिको क्षेत्रमा धेरै अगाडि थियो। जनतालाई सेवा र सुविधा दिने कुरामा धेरै अगाडि थियो, तर साम्यवादको नाममा, समानताको नाममा गरिबीको वितरण गर्ने सिद्धान्तको रूपमा बुझेर पूर्वी जर्मनीमा पछौटीपन व्याप्त थियो। अब हाम्रो सोचहरूमा, चिन्तनमा परिवर्तन भएका छ। विज्ञान र प्रविधिको महत्त्व बढेर गएको छ र सबै चिजको वैज्ञानिकताको खोजी भइरहेको छ। त्यसैले तथ्यको आधारमा अगाडि बढ्नुपर्ने, तथ्यबाट शक्तिमा पुग्नुपर्ने आवश्यकता छ। जनताहरूको निम्ति पनि सबभन्दा पहिलो कुरा के हो? प्लानिङ ठिक हो। प्लानिङ बिग्रियो भने सबै थोक बिग्रिन्छ र हामी कहाँ प्लानिङमा ठुलो डिफेक्ट देख्न गर्दछौँ।
प्लानिङमा डिफेक्ट छ, आर्किटेक्चर इन्जिनियरले बनाएको संरचनाको प्लानिङमा त्यहाँ पनि डिफेक्ट छ। त्यसपछि त्यसलाई परिपालन गर्ने कुरा, लागू गर्ने कुरामा पनि थुप्रै समस्या आएको छ। तर कहाँबाट समस्या सिर्जना भयो खोज्दै जानुभयो भने छेउ टुप्पो के पनि भेला पर्दैन। उसले उसलाई साथ छ, उसले उसलाई साथ छ, उसले उसलाई साथ छ, कोही पनि जिम्मेवार हुँदैन। तो ये शुरुआत कहाँबाट हुन्छ भन्दाखेरि पोलिटिक्समा, पोलिटिकल लिडरबाट। त्यो ठिक भयो भने अरू ठाउँ ठिक बनाउन सकिन्छ। तर पोलिटिकल लिडर मात्रै ठिक भएर, प्राइम मिनिस्टर ठिक भएर मात्र पनि हुँदो रहेछ। तर पनि त्यतिकै ठिक हुनुपर्दो रहेछ, नभए त्यो एक्लो बिचरो प्राइम मिनिस्टरले के गर्न सक्छ। मैले आफै अनुभव गरेको छु। जतिखेर प्रधानमन्त्री थिएँ म यो कुरामा होइन, म काममा विश्वास गर्ने मान्छे। मैले आफ्नो टिममा प्राविधिकहरू सिधै प्रधानमन्त्री कार्यालयमा राखेको थिएँ र मलाई लागेको थियो कि हामीका सबभन्दा कमजोर भनेको अनुगमन प्रणाली कमजोर छ, अनुसन्धानको कार्य कमजोर छ, नयाँ खोजहरू गर्दै नगर्ने प्रवृत्ति छ, अनि चल्ती चलाते काम गर्ने प्रवृत्ति भएको छ। यो सबै चिजलाई ब्रेक गर्नुपर्छ, नयाँ गति दिनुपर्दछ। तपाईँहरूको इन्जिनियर मध्ये नाम चलेकै सोमनाथ पौडेलजी मेरो सल्लाहकार हुनुहुन्थ्यो। इन्जिनियर निगरानी म आज बडो दुःखका साथ भन्नु परिरहेछ, हामीले उहाँलाई असमयमा गुमाउनु पर्यो कोरोनाको कारणले। उहाँ हुनुहुन्थ्यो। इन्जिनियर आमोद उपाध्याय अधिकारी, जो सिङ्गापुरको त्यत्रो सहर बनाउने आर्किटेक्चर इन्जिनियर मध्येको एक, उहाँलाई मैले राखेका थिएँ। सरोज उपाध्यायलाई मैले राखेका थिएँ र अरू सहयोगीहरू यिनै हुँदैन थियो। र मैले उहाँलाई के भनेको थिएँ, यो बाटो निर्माणको कुरालाई, पुल निर्माणको कुरालाई, मैले स्ट्रक्चर निर्माणको कुरालाई मैले बढ्ता जोड दिएका थिएँ। र तपाईँलाई म भनौँ, टिकापुरदेखि लिएर हाइवेसम्म कैलालीको त्यो सम्भवतः 18 किलोमिटरको बाटो एक वर्षमा धुलो पिठो बाटै छ। त्यत्रो करोड रुपियाँ खर्च भयो, एक वर्षमा त्यो बाटोमा म जाँदाखेरि खाल्डा खुल्टी बाहेक केही पनि छैन। अनि मैले तुलना गरेर भन्ने गर्दछु कि 42 किलोमिटर लामो बाटो चन्द्रनिगापुरदेखि गौसम्म मेरो उत्तर जिल्लामा म आफै हात हालेर त्यो डिजाइन चेन्ज गरेर त्यसको निम्ति फाइनान्स गर्ने ब्याङ्कसँग लबिङ गरेर नेपाल सरकारको बजेटमा दबाब दिएर अनि प्रत्येक ठेकेदारको काम, इन्जिनियरको काम के भइरहेछ भन्ने कुराको अनुगमन गरेपछि त्यो 10-12 वर्ष 14 वर्ष बितिसकेको छ। त्यो बाटो अहिले पनि राम्रो छ। 5-7 ठाउँमा खाल्डो भएको थियो। मैले एकजना मन्त्रीलाई भने त्यो खाल्डो तोड्दै पर्नुहोस्, अनि त्यो बेलाको मुख्य सचिवले तुरुन्तै आदेश दिइसकेपछि ती 15वटा खाल्डा भएको थिए र त्यही खाल्डोले भोलि सडक खत्तम पार्ने आधार गर्छ। तर हामी कहाँ त्यो खाल्डो देखेपछि राम्रा इन्जिनियरलाई दुःख लाग्छ, नराम्रा इन्जिनियर दङ्ग पर्छ। यो खाल्डोले भोलि पैसा हामीलाई आम्दानी हुन्छ। यो खाल्डोलाई कायम राखेर त्यही गाडीको चक्का खूब घुमाइराख। जति गाडीको चक्का घुम्छ त्यो खाल्डो बढ्दै जान्छ। जति खाल्डोको चक्काले त्यो खाल्डो बढ्दै जान्छ, त्यति नयाँ बाटोको निम्ति बजेट आउँदै जान्छ। अनि मर्मतको पैसा पनि थुप्रो आउँछ। त्यसपछि कमिसन खाइन्छ। यो छ कि छैन? मैले दोष दिने गर्दा थिएँ ठेकेदारले आएर मसँग पीडा पोख्यो। हेर्नुहोस्, मेरो फाइल गएको 3 महिनादेखि थन्किरहेको छ, तर त्यो इन्जिनियरले आशै डी भन्छ नि क्या फिल्ड इन्जिनियर। त्यसपछि एउटा अर्को कन्सल्टेन्ट भन्दो रहेछ। कन्सल्टेन्ट अनि
कन्सल्टेन्टको के जिम्मेवारी चाहिँ केही पनि छैन। उसले पासै हुँदैन नि। त्यो कन्सल्टेन्ट रेस्पोन्सिबल हुन्छ कि हुँदैन? रेस्पोन्सिबल हुँदैन। उसलाई कसैले रेस्पोन्सिबल बनाउन सक्दैन। अनि एउटा ठाउँबाट फाइल पासै हुन कारण, त्यहाँबाट अर्कोमा गएर पासै हुन कारण, किन प्रत्येकलाई पैसा चाहिएको छ, कमिसन। त्यो ठेकदारले मलाई सुने। बल्ल तल्ल त्यहाँबाट पास भएपछि अर्थ मन्त्रालयमा गएर अटकिँदो रहेछ। त्यहाँबाट अर्थ मन्त्रालय पैसै आउँदैन। पैसा नआइसकेपछि काम गर्नु कसरी? अनि मैले भने एउटाको मात्र दोष, एउटाले मात्र दोष दिएर हुँदैन रहेछ। यो हाम्रो सिस्टममै डिफेक्ट छ। पहिले हामीले सस्तो मूल्यमा दिन्छौँ त्यसलाई, अर्थात् कम प्राइसिङमा जसले दिन्छ उसलाई हामी ठेका दिन्छौँ। अनि उसले ढिलो गर्दछ, 10वटा बहाना देखाउँछ। कोरोनाको कारणले गर्दा, बाढी प्रकोपको कारणले गर्दाखेरि, आन्दोलनको कारणले गर्दाखेरि, झगडाको कारणले गर्दाखेरि, मुआवजाको विवादको कारणले गर्दा भन्दै अनि भेरिएसनको नाउँमा दोब्बर पैसा दिन्छ। अनि जति ढिलो गर्यो त्यही ठेकेदार प्रथा पुरस्कृत हुन्छ। जसले ढिलो गर्यो त्यसैको प्रमोसन हुँदै जान्छ। यसका श्रृङ्खलाहरू मेरो 21 महिनाको प्रधानमन्त्री कालमा छ। मैले राम्रो मान्छे पनि देखेको छु, अत्यन्तै अटेरी मान्छे पनि मैले पाएको छु। ती अटेरी मान्छेलाई माथिकोले संरक्षण गरेको पनि मैले पाएको छु। संरक्षण डिजीले गरिदिन्छ। कतिजनालाई हात हुन्छ, इन्जिनियरलाई दोष दिने कि, डिजीलाई दोष दिने कि, सचिवलाई दोष दिने कि, सचिवलाई जोगाउने मन्त्रीलाई, कसलाई तपाईँ अब डन्डा चलाउन थाल्नुहुन्छ। त्यसपछि म भन्ने गर्थेँ कि यो देशमा ओभरहलिङको आवश्यकता छ, टोटल ओभरहल। त्यसमा अहिले पनि यो मलाई बोल्छ, सुन्छु म। स्वास्थ्य क्षेत्रमा हेऱ्यो त्यही बेहाल छ, पर्यटन क्षेत्रमा हेऱ्यो त्यही बिजोग छ। एयरप्लेनका पार्टहरू किन्छन्, चाहिन्छ एउटा किन्छन् 5वटा फाल दिन्छ। बोल्दैछु विभिन्न मन्त्रालयमा त्यहाँ गाडीहरू त्यत्तिकै पुरै थालिएको हुन्छ। त्यो गाडीहरू त्यो अब खिया लागेर सफा भएको हुन्छ, त्यसलाई तुरन्तै उसले टेन्डर बेच्दैन। अधिकता बिग्रेको हुन्छ। त्यसपछि यो सबै यो बेइज्जतीलाई कसले ठिक गर्ने? यो बेइज्जतीलाई ठिक गर्ने पहिले सङ्कल्प भएको मान्छे चाहिन्छ, जसको भावना छ म यो गर्छु भने आँट छ, समस्या देखेको छ, समस्याको पहिचान गरेको छ। सबभन्दा पहिलो कुरा के हो भने कहाँ मैले हाम्रो मन्त्रीजीलाई भनेको छु, तपाईँहरूले प्रत्येकले आफ्नो क्षेत्रका समस्याहरू के हुन् 1 2 3 4 5 6 कुराहरू सबै मलाई तयार गर्नुहोस् र टिम बनाउनुहोस्। समस्याको पहिचान अनि समस्याको बारेमा भइसकेपछि अनि पहिचान गर्न के गर्छ? तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँको समस्या के हो डाक्टरले सोध्दछ। अनि त्यो डाक्टरले सोधेर मात्रै पुग्दैन, उसले त्यसपछि टेस्ट गर्न थाल्छ। टेस्ट गरेर त्यो तथ्यमा पुग्दछ। सत्य हेरिसकेपछि सत्यमा, तथ्यबाट सत्यमा पुग्दछ। त्यसपछि त्यसको उपाय, निको पार्ने उपायको बारेमा अनि राम्रो मेडिसिन या अपरेसन के चाहिन्छ त्यो गर्छ। हो हामीलाई पनि त्यस्तै चाहिएको छ। समस्याको पहिले पहिचान गर्ने, समस्याको कारण के हो त्यो पत्तो लगाउने, त्यो कारणको समाधान के गर्ने भने समाधानको बारेमा दिमाग प्रयोग गर्ने, धेरै सोच्ने, निष्कर्षमा पुग्ने र त्यसपछि त्यो लागू गर्नको लागि सारा शक्ति त्यसमा लगाउने। कसरी सिङ्गापुर अगाडि, दक्षिण कोरियाले कसरी काम गर्छ, चाइनिजहरूको कामको तरिका के छ, यसमध्ये संसारको सबभन्दा राम्रा अनुभवहरू कहाँ छन्? ती राम्रा अनुभवहरू एग्रिकल्चर सेक्टरमा होस्, इन्जिनियरिङको सेक्टरमा होस्, इन्डस्ट्रीको सेक्टरमा होस्, सोसल सेक्टरमा होस्, कल्चरल सेक्टरमा होस्, सोसल रिलेसनको सेक्टरमा होस्, एडमिनिस्ट्रेसनको सेक्टरमा होस्, कसरी छ व्यवस्थापनको सत्ताको महत्त्वपूर्ण कुरा। तपाईँमा
जबसम्म मान्छे मेहनती हुँदैन, जबसम्म मान्छे इमानदार हुँदैन, यो इमानदार मेहनती यो दुईटा कुरा चाहिँदो रहेछ। इमानदार भएर पनि हुँदो रहेछ। मान्छे त असल छ, इमानदार छ, केही गर्न सक्दैन। मेहनती त छ, इमानदार छैन, महाको ठप छ। यो दुईटै कुराको कम्बिनेसन, इमानदारिता, दक्षता र मेहनती, यी जम्मै चिजको कम्बिनेसन भएका मानिसहरू हामीलाई चाहिन्छ। र तपाईहरू त्यही दिशामा अगाडि बढ्नुहोस्, किन यो नयाँ मान्यता बोकेर अगाडि बढ्ने पार्टी, यो पार्टीसँग तपाईहरू जोडिनु भएको छ। हामी चाहन्छौँ तपाईँहरूले अवश्य तपाईँहरूको आमा पीडा होला। कोही कन्ट्र्याक्टमा हुनुहुन्छ, कसैको समयमा प्रमोसन हुँदैन, कसैलाई राम्रो ठाउँमा काम गर्न दिँदैन, राम्रो गर्नेलाई होइन बोला यो बराबर जहाँ हुन्छ त्यहीँबाट पठाउने कुरा हुन्छ, एडभान्स बुकिङ पहिले नै हुन्छ। अनि यो सबैले बिग्रेको छ। मान्छे पहिले पैसामा नै अब भइसकेपछि उसले के गरोस्, घरको जग्गा बेचोस्, अनि के त्यसैलाई छुट दिने? यो त यसपटक त म यत्रो प्रधानमन्त्री भए त्यस्तो देखेको थिएन। अहिले त यो सुन्दा सुन्दा दिक्क भइरहेको छ। यो कति भ्रष्ट भइसकेको छ हाम्रो यो सिस्टम। र यो सबैभन्दा भ्रष्टाचारहरू अरू बेलामा त अरूले गरे होला, तर हाम्रो केपीजीको पालामा भ्रष्टाचारले सीमा गफमा भ्रष्टाचार गर्दैन, गरेको पनि सहँदैन, प्रत्येक भ्रष्टाचारलाई समस्या गर्ने काम गर्यो। यस्ता कपाडीहरूको हातमा यो देश गयो। सुनले हामी यो देशलाई राम्रो दिशामा लान चाहन्छौँ। देश जति राम्रो भयो हाम्रो मान बढ्छ, हाम्रो शान बढ्छ। देश जति राम्रो अगाडि बढ्यो जनता खुसी हुन्छन्, जनताको जीवन अत्यन्तै समृद्ध हुन जान्छ। जनताको जीवन जति समृद्ध हुन्छ, छोराछोरीहरू त्यतिकै पढे लेखेको, काबिल, योग्य, कुशल, प्रतिभाशालीहरू देखिन्छ। जति धेरै प्रतिभाशालीहरू जन्मिन सके, जति धेरै असल मानिसहरू जन्म तयार गर्न सक्यौँ, त्यति नै देश निर्माणको कामले गति लिन्छ र देश अगाडि बढ्छ। बिग्रेको देश पनि भन्दो रहेछ। चीन झन्डै कुन अवस्थामा पुगेको थियो, त्यो चीनलाई नै रूपान्तरण गरिदिए त्यहाँका नेताहरू पार्टीले। त्यसो हुनाले संसारका कतिपय देशहरू किन बन्न सके? Why nations fail? भनेर किताब तपाईँले पढ्नुभएको होला, देश किन फेल भयो र पढ्नुभएको होला हाम्रो नेपाल, हाम्रो देश किन बन्न सके, हाम्रो देशलाई कसरी समृद्ध र सम्पन्न बनाउने भन्ने सम्बन्धमा धेरै धेरै विद्वान बुद्धिजीवी साथीहरूले पनि लेख्नु भएको छ। तपाईँहरूले पनि आफ्नो ठाउँमा आफ्नो अनुभवको आधारमा हाम्रो कहाँ खोट छ, कहिले पोलिटिकल मोटिभ रोकिएको हुँदो रहेछ। अस्ति मैले फोन गर्न खोजेँ हाम्रो मन्त्रीलाई, जब म सल्लाह जाँदै थिएँ त्यो देखेर। जब म थापाथलीको हस्पिटल नर्वी जाँदै थिएँ त्यहाँको बाटो देखेर। यो बाटो यति खत्तम हुँदाखेरि पनि किन ध्यान जाँदैन? अनि केन्द्रले भन्यो, केन्द्रले नगरलाई देखाउँछ, नगरलाई देखायो, नगरले कसलाई देखाउँछ, कोही चिज गर्दैन। भनेपछि यो देश किन बन्न सक्यो? त्यसको निम्ति एउटा सपना चाहिन्छ, एउटा सङ्कल्प चाहिन्छ, एउटा आँट चाहिन्छ, र सबभन्दा पहिले पवित्र भावना चाहिन्छ। त्यो पवित्र भावनाका साथ देश बनाऊ भन्ने अभियानमा तपाईँहरू अगाडि बढ्नुहोस्। आफ्नो ज्ञानको, आफ्नो सिपको, आफ्नो ऊर्जाको प्रयोग देश विकासको काममा लगाउनुहोस्। र हाम्रो जनशक्तिलाई देशभित्रै पनि राम्ररी प्रयोग गर्न सक्ने हो भने हाम्रा नेपालीहरूको खुबी कम छैन। विभिन्न देशमा गएर गरेको कामलाई उनीहरूले अरू देशले प्रशंसा गरेको पाइन्छ, तर हामीले राम्ररी प्रयोग गर्न सकिरहेका छैन। त्यसको दोष तपाईँहरूलाई कम हामीले आफूभित्र बढाइदिनु पर्दछ।
त्यसुनाले मैले भन्ने गरेको छु, प्रधानमन्त्री शेरबहादुरजीलाई पनि भने, प्रचण्डजीलाई भने, हामी एजेन्डा बनाऊ हाम्रो देश किन बनेन भन्ने विषय। कहाँ रहेको छ समस्या? हाम्रो प्लानिङ हेर्नुहोस्। अहिले पानी जहाज कम्पनी चाहिन्छ, अहिले गफाडीको गफ कुन ठाउँमा बनाउनु? मैले हाम्रो पर्यटन मन्त्रीलाई पनि तपाईँ जहाँ पाए त्यहाँ एयरपोर्ट बनाउने कुरा नगर्नुहोस्। अहिले त प्रत्येकलाई आफ्नो गाउँमै हेलिकप्टर त्यो चाहिन्छ, त्यो एयरपोर्ट चाहियो। हुँदा देशको यत्रो गरिब देश नेपाल छ, 12वटामा हेलिप्याड। त्यो किन त्यो अग्लो हो भनेर थाहा पनि थिएन। अस्तिको प्रधानमन्त्रीले मन्त्रीहरूलाई मेरो घरमा पठाइदिनुहोस्, जानुहोस् त्यो बाढी पहिरो हेर्ने त, किनभने त्यही हेलिप्याड छ। हेर्नुहोस् न, त्यहाँबाट त्यहाँ 10 मिनटमा पुगिन्छ एयरपोर्ट। अनि त्यो करोडौं रुपियाँ खर्च गर्ने हो। म सुन्दैछु कि राष्ट्रपतिको पनि निवासमा अर्को एयरप्याड बनाउने कुरा भइरहेछ। हेलिप्याड, त्यो हेलिप्याड बनाउने हो। म यसो विरोधी हुँ, जानुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टाढा पनि छ। त्यसो अवस्थामा यस्ता एक पैसा जनताको पसिनाबाट आएको पैसाको सदुपयोग कसरी गर्ने भन्ने कुराको चिन्ता चासो छैन। त्यसो भए पहिले चिन्ता हुनु पर्यो, मन पोल्नु पर्यो, देश चलाउने आँट हुनु पर्यो, जानु पर्यो। हो त्यसमा तपाईँको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यस हिसाबले त्यो समाजवादी आन्दोलनसँग तपाईँहरू जोडिनु भएको छ, एकीकृत समाजवादी पार्टीसँग जोडिनु भएको छ। कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशामा अघि बढाउने सङ्कल्पका साथमा अगाडि बढ्नु भएको छ। पार्टी धेरै भएर केही बिग्दैन। यो पार्टी र आन्दोलन छोड्न थाल्यो भने चिन्ताको विषय हुन्छ। जनताको भोजनी जनवाद हामीले दिँदाखेरि म त्यही सोच्दथेँ, 5वटा पार्टी बनोस् न, कम्युनिस्टै पार्टी बनोस्, राष्ट्रवादी मान्यतामा अगाडि बढोस्। उसले कमसेकम त्यही सेरो बेरोमा त हिँड्छ। तर कम्युनिस्ट आन्दोलन त्यागेर हिँडिदियो, खतम भएन। सोभियत सङ्घमा के भयो? खतम भएन। एउटै डल्लो पार्टी थियो, त्यसपछि चकनाचुर भयो। यहाँ त कमसेकम त्यो बेला पनि भन्थे, माओवादी पार्टी त छ, कमसेकम मोहन विक्रमको पार्टी त छ, मजदुर किसानको पार्टी त छ, आफ्नो ठाउँमा मार्क्सवाद लेनिनवाद सिकाइरहेका छन्। अनि तिनीहरूले सिक्दै गइसकेपछि हाम्रो पार्टीमा आउँछ, केही फरक पर्दैन। तर यो पार्टी छोडेर अर्को गैर मार्क्सवादी पार्टीमा जान थाल्यो भने त त्यो खतराको कुरा हुन्छ। फेरि एउटा खतरा लागिन्छ, किनभने हाम्रो सङ्कल्प छ यो देश बनाउने, जनताको सेवा गर्ने, समाजलाई रूपान्तरण गर्ने, आर्थिक सामाजिक सांस्कृतिक सबै हिसाबले रूपान्तरण गर्ने। त्यो रूपान्तरण गर्नको लागि हामीले राजनीतिक क्षेत्रमा परिवर्तन गरेका छौँ। अब आर्थिक र सामाजिक क्षेत्रमा रूपान्तरणको महाअभियान सुरु गर्नुपर्दछ। यो पुरै प्याकेजमा कम्प्रिहेन्सिभ डेभलपमेन्टको सोचका साथ अगाडि बढ्न सक्यो भने, प्रत्येकको इम्प्याक्ट स्टडी गरेर गर्ने सक्ने हो भने, अनि बाटो बनाउँदाखेरि पर्यावरणको सोच सुन्दाखेरि जनतालाई दिनुपर्ने सुविधा सबैको एउटा समष्टिगत अध्ययन गरेर जाने। यसमा मेरो जोड के छ भन्दाखेरि पहिलो जोड छ निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने। मेरो जोड छ छिटोभन्दा छिटो यो फास्ट ट्र्याकको कामलाई कम्प्लिट गर्ने। एक वर्षमा चीनले इन्टरनेसनल एयरपोर्ट बनाउन सक्छ, 1.5 वर्षमा टर्कीले इस्तानबुलमा त्यति सबैभन्दा ठुलो एयरपोर्ट विश्वको त्यति शानदार एयरपोर्ट बनाउन सक्दछ। भियतनाममा 1.5 वर्षभित्र इन्टरनेसनल एयरपोर्ट बनाउन सक्छ। हामी कहाँ त बाटो बनाउन सुरु गरेको 10 वर्षमा पनि बाटो पुग्दैन। बाटो बनाउने कुरा खाली त्यो राखेको छ, पैसा त्यतिकै थोरै पैसा सकेर कनिका छरेको छ। सारा ध्यान 10वटा बाटो बनाउने, 10वटा कम्प्लिट गर, 20वटा बनाउने, 20वटा कम्प्लिट गर। त्यो नगरिकन मान्छेलाई तलब भत्ता अनि त्यसै कमिसन खानका लागि प्रयोग गर्ने गरिएको छ। यो जम्मै चिन्तनमा, सोचमा, कार्यशैलीमा परिवर्तन गरेर अघि बढ्ने काममा सबै तपाईँले आफ्नो ठाउँमा भूमिका खेल्नुहोस्। धेरै धेरै शुभकामना छ। नेपालीहरूको महान चाड अझै पनि जारी छ। ती सबै चाडहरू, चाहे त्यो दीपावली होस्, तिहार होस्, छठ होस्, चाहे भित्रमा नेपाल सम्पत होस्, चाहे मुस्लिमहरूको चाड
गरिलो सबै उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो तपाईँ सङ्गठन अगाडि बढोस्।